नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, नेपाल एक खुला सीमा व्यवस्थाको देश। यसको फाइदा होला एकातिर, तर सीमा खुला भएकै कारण नेपाललाई परेको असर हर क्षेत्रमा गम्भीर छ। जस्तो आजको विषय बोल्दछ कि नेपालमा टेलिभिजन हेर्ने प्रविधिमा भएको गैर कानूनी धन्दा। विषय खुला सीमा भएर भारतबाट नेपालमा भित्र्याई गैर कानूनी बिक्री वितरण भइरहेको भारतीय डीटीएच को हो। डीटीएच अर्थात डाइरेक्ट टु होम। यो प्रविधि अन्तर्गत स्याटेलाइटबाट सिधै घरमा टिभी हेर्न सकिन्छ र यसका लागि नेपाली प्रदायकहरूले वैधानिक बाटोबाट नेपालमा आफ्नै व्यवस्था गरेका छन्। तर वैधानिक तवरको डीटीएच को प्रयोग नगरी खुल्ला सीमाबाट अवैधानिक रूपले नाका हुँदै डीटीएच नेपाल भित्र्याएर त्यसको खुल्लम खुल्ला व्यापार गर्ने धन्दा निकै मौलाएको छ अचेल, जो पूर्णतः गैर कानूनी र कारबाही योग्य धन्दा हो। किनकि नेपाल सरकारले त्यस्ता डीटीएच बिक्री वितरण तथा प्रयोगका लागि रोक लगाएको छ अनि यसरी गैर कानूनी धन्दा गर्नेहरूलाई तत्कालै कारबाही गर्ने भनिएको छ। यस्तो अवस्था बीच खास गरी नेपालको सीमावर्ती क्षेत्रमा गैर कानूनी रूपले अवैध डीटीएच को धन्दा चलिरहेको सप्रमाण आजको पावर न्यूज बोल्दैछ। यस्तो धन्दा बन्द हुनै पर्छ। देशको सीमावर्ती क्षेत्रमा अवैध भारतीय डीटीएच को जगजगी, खुलेआम बिक्री वितरण। भन्दा पहिले त यता बोर्डर साइड पुरै खुल्ला भएको कारणले गर्दाखेरि ल्याउन त ल्याइहाल्छ, नल्याउने होइन। त्यहाँ हाम्रो नेपालको मान्छेसँग नै हामीले किनिरहेको छौँ। कानूनको उल्लङ्घन गरेर अवैध आर्जनको धन्दा, देशलाई लागेको करोडौं राजस्व घाटा। तत्काल सुरु हुनुपर्छ कानूनी कारबाही। दर्शकहरू, केही पहाडी जिल्लाहरूमा लुकीछिपी प्रयोग हुने गरेको अवैध डीटीएच देशका सीमावर्ती जिल्लाहरूमा चाहिँ बिना रोकटोक प्रयोग र बिक्री वितरण भइरहेको दृश्य हामीसँग छ। खास गरी बारा, पर्सा, धनुषा, सिराहा, सप्तरी, सुनसरी लगायतका जिल्लाका ग्रामीण भेगहरूमा भारतीय डीटीएच को प्रयोग हदैसम्म छ। यतिसम्म कि यो देशमा कानून नै छैन जसरी अवैध डीटीएच को व्यापार समेत फस्टाइरहेको छ। अनि यसरी भारतीय डीटीएच को प्रयोग गर्नु अवैध हो भन्ने जान्दा जान्दै यसको तस्कर धन्दा मौलाइरहनु नेपालका लागि विडम्बनाको विषय हो। यसका असरहरू: नम्बर 1, यसको कारोबार वा प्रयोग गैर कानूनी हो। नम्बर 2, यसबाट ठूलो अंकमा नेपालीको पैसा विदेशिएको छ। नम्बर 3, नेपालमा नेपालीहरूलाई नै नेपाली टेलिभिजनको दायराबाट पन्छाउने काम भइरहेको छ। यसबाट भइरहेको राजस्व घाटा, जथाभावी प्रयोग, अनियन्त्रण आदि त छँदैछ। तैपनि नेपालको सीमावर्ती क्षेत्रमा अवैध डीटीएच धन्दा मौलाएको छ र छ्यापछ्याप्ती छ सीमा क्षेत्रमा अवैध डीटीएच। दृश्य देख्दा लाग्छ कानूनी राज्यको उपहास भइरहेको छ। हेर्नुहोस् दृश्यमा यस्तो गैर कानूनी धन्दा कतिसम्म मौलाएको छ। दर्शकहरू, एकपटक यी दृश्यहरू निहालेर हेर्नुहोस्। भारतबाट अवैध ढंगले नेपाल भित्राइएका डीटीएच अर्थात टेलिभिजन हेर्न प्रयोग हुने उपकरण, जसलाई डाइरेक्ट टु होम भनिन्छ। नेपालमा भारतीय कम्पनीका डीटीएच को प्रयोग अवैध मानिन्छ, तर भारतसँग सीमा जोडिएका जिल्लाहरूमा भने यसको तस्करी, अवैध रूपमा बिक्री वितरण र प्रयोग खुलेआम भइरहेको छ। भारतीय डीटीएच को प्रयोग नेपालमा गैर कानूनी हो, तर सीमावर्ती क्षेत्रका शहरहरूमा निष्फिक्री रूपमा बिक्री हुन्छ र उत्तिकै मात्रामा प्रयोग पनि। सीमावर्ती जिल्लाका हरेक जसो घरको छतहरूमा भारतीय कम्पनी एयरटेल, सन डाइरेक्ट, टाटा स्काई, भिडियोकोनका छाताहरू छ्यापछ्याप्ती देखिन्छन्। खुलेआम भइरहेको अवैध भारतीय डीटीएच को यो प्रयोगले वर्षेनी करोडौं नेपाली रुपैयाँ बाहिरिरहेको छ देशबाट। भारतीय सीमावर्ती क्षेत्रमा भएको भारतीय डीटीएच को जगजगीको रिपोर्टिङका लागि हामी जहाँ पुग्यौं र जे देख्यौं
त्यो हेर्नुहोस्। दृश्य नम्बर 1, यो बारा जिल्लाको सदरमुकाम कलैया बजार हो। यहाँका हरेक इलेक्ट्रोनिक पसलहरूमा हामी पुग्दा यो थाहा पायौं कि हरेकमा भारतीय डीटीएचको बिक्री हुने रहेछ खुलेआम। कलैयाको मुख्य बजारका इलेक्ट्रोनिक पसलको दृश्य हेर्नुहोस्, जहाँ तरकारी बेच्न राखे जस्तै गरी अवैध भारतीय डीटीएचहरू मजाले झुन्ड्याएर बिक्रीको लागि राखिएको छ। भारतीय डीटीएचको अवैध कारोबार गरिरहेका केही पसलमा हामी पुग्दा डीटीएच फिटिङ हुँदै थियो र जब हामीले त्यो दृश्य क्यामेरामा कैद गर्न लाग्यौं, पसलका कर्मचारीले टाटा स्काई लेखिएको त्यो भारतीय डीटीएच सडकमा लगेर फाले र त्यसलाई अर्का एकजना व्यक्ति आएर टिपेर लगे। हामीले रंगे हात देख्दा समेत पसलका मालिक भने यसरी आफ्नो झुट लुकाउन खोज्दैछन्। सुन्नुहोस् उनको भनाई। तपाईकोमा पुरै यो भारतीय डीटीएच किन बिक्री यो त पाउँदैन नि बिक्री गर्न। भारतीय डीटीएच महान बिक्री गर्ने भने हामी 20 नेपाल मात्र बिक्री हो। बढेमा इन्डिया हो या 20 नेपाल मात्र बिक्री हो। भारतीय डीटीएच भर्खर तपाईकोमा त्यहाँ भित्र होइन त्यो सेटअप गरेर गयो। उनी टेक्निशियन थियो, उसको नट किन्न आएको थियो, मात्र मेरो पत्रको सामान मेरो पत्रको सामान लग्यो आफ्नो ऊ आफ्नो लगिसक्यो, बाहिरको मान्छे थियो लगिसक्यो। इलिगल हो नि होइन होइन त मेरो पसलको होइन हो, हामी ल्याएको त्यो बाहिरबाट ल्याएको थियो अनि त्यो नट पस्न लागि मात्र थियो, बाहिरबाट ल्याएको थियो। त्यस्तै कलैयाको यो अर्को पसल, यहाँ त झन् बाहिर झुन्ड्याएर अवैध भारतीय डीटीएच राखिएको छ। खुलेआम अवैध काम गरिरहेका पसलका मालिक भने आफ्नो गल्ती भन्दा पनि भारतीय डीटीएचहरू निशुल्क हुने हुँदा बिक्री गरेको भन्दैछन्। उनलाई आफूले गरेको अवैध कामको कुनै शिकायत नै छैन। भारतीय डीटीएच इलिगल डीटीएच पुरै बिक्री गर्नु रहेछ नि त। यो त बाहिर फ्री च्यानलवाला हो। नेपाली च्यानल नेपाल सरकारले स्वीकृति दिएको छ त्यो फ्री च्यानल भनेर देखाएन नि होइन। तर पनि फ्री च्यानल हो, सस्तो पर्छ। जनतालाई फ्री यहाँ बेच्नुहुन्छ। 1700 मा लिन्छ, महिना फ्री लाग्छ नि। 60 च्यानल लिन्छ, फ्रीमा दिन्छ। अनि पाउँछ त त्यो पाउँछ बेच्न पाउँदैन, तर पनि हामी बेचिरहेछौँ। यी दुई पसल त उदाहरण मात्र हुन्। कलैयाका हरेक इलेक्ट्रोनिक पसलमा सबैले देख्ने गरी सजाएर बिक्री वितरण भइरहेको छ अवैध भारतीय डीटीएचको। यो अवैध धन्दा हो भन्ने जान्दा जान्दै पनि कसैलाई यसप्रति वास्ता नै छैन र खुलेआम नेपालीको कमाई भारत पठाइरहेका छन् यी भारतीय डीटीएच मार्फत पसलेहरूले। इलिगल के फ्रीमा पाइन्छ भन्दैमा इलिगल कुरा गर्न पाएन। त्यो त भन्सार छलेर लुगार ल्यायो, भन्सारतिर ल्यायो तपाईँले होइन नि, चोरेर ल्यायो, इन्डियाबाट पैसा भन्सार नतिरिकन ल्यायो। तपाईँले गर्दा राज्यलाई घाटा पराएको थाहा छ। कति पिस राख्छ हामी बोडी राख्ने। तपाईँ चाहिँ भन्सारतिर ल्याएको त होइन। प्रशासनले केही भनेको छैन त। यो राख्न मिल्दैन, मलाई पनि थाहा छ यो गैर कानुनी हो, तर पनि बेच्न पाइँदैन। यो कसरी ल्याउनु छ यहाँ चाहिँ तपाईँले लुगाएर ल्याउनु छ होइन नाकाबाट होइन कसरी यही दिन्छ हाम्रो होलसेलमा दिन्छ। यहाँ होलसेल बिजनेस हुन्छ। सब खुला छ। कसले गर्छ त्यो? छ चौधरी। अनि यो बिक्री गर्न पाइन्छ भन्ने थाहै थाहा छैन तपाईँ? थाहा छैन। थाहा छैन, त्यही भएर बेच्छ। त्यही दिन्छ होलसेलमा, हामी दिन्छ बिक्री गर्छ होइन। त्यस्तो गरेर पनि बन्द गर्छ। दृश्य नम्बर 2, यो पर्सा जिल्लाको पोखरिया गाउँ विकास समितिको दृश्य हो। यहाँका हरेक घरको छतमा अवैध भारतीय डीटीएचको छाताहरू ठडिरहेका छन्। देशको प्रमुख नाका वीरगञ्ज नाका भएर तस्करी हुने टेलिभिजन हेर्ने एउटा उपकरण अवैध भारतीय डीटीएच नेपालको गाउँ गाउँसम्म पुगेको छ। पोखरिया पुग्दा यो प्रश्न हुन्छ कि कति रकम लगेका होलान् भारतीय डीटीएच कम्पनीले भन्ने। बढ्दो भारतीय डीटीएचको प्रयोगकै कारण नेपालीले नेपालमै बसेर पनि नेपाली टेलिभिजनहरू हेर्नबाट वञ्चित भएका छन्।
तर यो सबै जान्दा जान्दै पनि तस्करहरूकै कारण भारतीय DTH नै प्रयोग गर्न बाध्य छन् सीमावर्ती क्षेत्रका स्थानीयहरू। मैले राखेको छुइनँ नि। त्यो माथि कसको थियो? यो माथि त्यो भिडियोकन तपाईँको लेखिरहेको छ भिडियोकन हो। त्यो भिडियोकन नेपालमा ल्याउनु पाइँदैन। कसरी ल्याउनु भयो त? इन्डियाबाट कसैले समात्दैन बाटो पुलिसले? सोधेछ तर गाउँबाट लिएर आएको छु। यो प्रयोग गर्न हुन्न, इन्डियन DTH नेपालमा प्रयोग गर्न पाइँदैन भने खासै थाहा छैन तपाईँलाई? अनि किन गर्नुभएको त? अब गाउँबाट एउटा साथीले दिएको हालेको थियो, त्यो भन्यो कि हालेछ मैले राखेको। तपाईँलाई कारवाही हुन सक्छ नि? हो थाहा छ? थाहा छ। अनि किन पुलिसले आएर कहिले हटाउनु पर्छ? पुलिसले आएर हटाउने, प्रशासनले हटाउनु पर्छ भने भन्दैन? भन्छ कि नगर्नु होला, गल्ती त छ। पोखरिया गाविस मात्रै होइन, वीरगञ्ज उपमहानगरपालिका लगायत पर्सा जिल्लाभरि नै अवैध भारतीय DTH को जगजगी निकै धेरै रहेको छ। दृश्य नम्बर 3। पर्सा र बारापछि हामी जनकपुरतर्फ लाग्यौं। यो जनकपुर सँगै जोडिएको धनुषाको महेन्द्रनगर बजार, यहाँ पनि सडकमै देख्ने गरी इलेक्ट्रोनिक पसलहरूमा भारतीय DTH का छाताहरू झुन्ड्याएर राखिएको छ। स्वयं व्यापारीहरू नै स्वीकारिरहेका छन् यतातिर त भारतीय DTHहरू नै बिक्री हुन्छ र हामीले नेपाली होलसेलरसँग किनेर ल्याउने हो भन्छन् व्यापारीहरू। त्यो मलाई थाहा भएन, अब साउथ छैन यहाँ, म त स्टाफ हो। कहाँबाट ल्याउँछन् यो? खै मलङ्गातिरबाट आउँछ सर। नेपालमा बेच्न पाइँदैन भन्ने थाहा छैन भारतीय DTH? त्यो मलाई थाहा भएन सर। कारवाही हुन्छ नि सरकारले? प्रहरीले के भन्नु? प्रहरीले के भनेको छैन? प्रहरीले के आएर के भन्दैन? छैन। अनि भनेपछि के हो ब्यान्ड हो के हो त्यो त हामीलाई थाहा छैन। हामीहरूको मलङ्गबाट यो इन्डियाबाट भन्छ शरीर ल्याएको कुरा हो, नेपालमा ल्याउनै त्यो पाउँदैन। त हामीलाई थाहा हो। हामीहरू त मलङ्गबाट साउदी, हामीहरू मलङ्गमा आउँछ साउदी, अनि मलङ्गबाट हामीहरू किनेर ल्याउँछ। अब त्यहाँ भन्सार काट्छ, तपाईँले तिरेको पैसा भारत जान्छ नि, नेपाल सरकारले पाउँदैन नि? त्यो त मलाई थाहा हो। त्यो त त्यसलाई नै थाहा हो। म त नेपालको मान्छेलाई पैसा दिइरहेको सामान त इन्डियाको हुन्छ। त्यो त त्यसलाई नै थाहा होला, मलाई के थाहा। म त त्यहाँ हाम्रो नेपालको मान्छेसँग नै हामीले किनिरहेको छौँ। हामी त इन्डियाको मान्छेसँग त किनिरहेको छैन। यो कारवाही हुन्छ नि तपाईँलाई कारवाही हुन्छ? त्यो त हामीलाई थाहा। हामीलाई भन्छ नबेच्नु, हामीहरू किन बेच्नु, नबेच्नु। कहाँबाट ल्याउनु चाहिँ यो टाटा स्काई यो चाहिँ भारतीय DTH छ? त्यो त पहिले आउँथ्यो नि त, पहिले यता शम्सीबाट ल्याउँथ्यो नि, त्यो पुरानो हो। लुकाएर ल्याउने है? पहिले ल्याएको हो। यो त हेर्नु न, नयाँ मालै छैन, हेर्दा नै त्यतिकै देखिरहेको छ। कसैले भित्र होला नि त गुदाम भन्ने? छैन कहीँ पनि हामी बेचिरहेको छैन। हाम्रो त बजार त यहाँतिर प्रहरी कार्यालयबाट आएर पेपर दिएको थियो, त्यहाँदेखि त हामी बेचेकै छैन। आउँछ यहाँ पुलिस नबेच भन्दै? आउँछ नि। यस्तो सम्म छ कि दर्शकहरू अवैध भनिएको वस्तु मजाले देखाएर बिक्री वितरण, प्रयोग र उसार पसार हुन्छ सीमावर्ती तराईका जिल्लाहरूमा। दृश्य नम्बर 4। यो सुनसरीको प्रमुख बजार दुहबी। पूर्वी नेपालको यो बजारमा पनि उस्तै छ अवैध भारतीय DTH को व्यापार अनि प्रयोग। सामान्य पसलदेखि ठुला ठुला इलेक्ट्रोनिक पसलसम्मले भारतीय DTH को बिक्री र प्रयोग गरिरहेका छन् निष्क्रिय। सरकारले बिक्री वितरण र प्रयोग गर्न मनाही गरेको टेलिभिजन हेर्ने एउटा उपकरण किन यसरी खुलेआम बिक्री गर्नु भएको भन्दै हामीले प्रश्न गर्दा सजिलै उनीहरू यस्तो बताउँछन्। DTH यस्तो छ कि हेर्नु, सबभन्दा पहिले त यता बोर्डर साइड पुरै खुल्ला भएको कारणले गर्दाखेरि ल्याउन त ल्याइहाल्छ, नल्याउने होइन। बोर्डर टाइट भइसके पछाडि त कुनै टेन्सनै छैन। नभएर त हो त यो त पारीबाट आउने भन्दा बोर्डर टाइट गर्नु होइन। यस्तो छ, म तपाईँलाई बताइदिनुहोस् त्यसको लागि पनि। अब यो लोकल एरिया छ कि यतातिर मान्छेको पैसालाई पनि छैन, सबभन्दा पहिले चाहिँ पैसावाला पनि छैन। उनीहरूले चाहिँ 4000 अफोर्ड गर्नलाई सोच्नुपर्छ। मैले जस्तो दाइले पनि त्यत्रो भनेको उनीहरूलाई सस्तो चाहियो भनेर। अनि कोही कोही आउँछ, अब धेरैले तै पनि चेन्ज गरिसक्यो।
म त कति एयरटेलवालाहरूलाई पनि चेन्ज गरिदिन्छु अहिले पनि तपाईँलाई त्यो हिजो अस्ति पनि मैले चेन्ज गरेँ एयरटेलवालाहरूलाई त्यो भनिदिइहालेँ किनभने उनीहरूलाई पहिले के थाहा छ भने 3000मा पाउँछ भन्ने कुरो त्यही कुरा आखिरमा 3000 पाइ नै हाल्छ छाता चाहिँदैन तिनीहरूलाई रिसिभर दिएर 3000 पाइहाल्छ देशका प्रमुख नाका वीरगञ्जदेखि अर्को प्रमुख नाका विराटनगरसम्म आइपुग्दा देखिएको भारतीय डीटीएचको अवैध बिक्री वितरण र प्रयोग यो अनुमान सजिलै गर्न सकिन्छ कि सरकारले अवैध भनेको वस्तु पनि सजिलै नेपाल भित्रिने रहेछ जसको फाइदा उठाउँदै अवैध ढङ्गले आफ्नो व्यापार सञ्जाल नेपालमा फैलाइरहेका छन् भारतीय डीटीएच कम्पनीहरूले र करोडौं रकम लगेका छन् नेपालबाट उनीहरूले तर पनि चुप छ यहाँको प्रशासन नेपाल भारत सीमा क्षेत्रमा मौलाएको अवैध धन्दाको ज्वलन्त प्रमाण हो यो घटना कानूनी रूपमा अवैध हो भन्ने थाहा भइकन स्थानीय प्रशासन प्रहरीदेखि कुनै पनि सरकारी संयन्त्रले किन यसलाई नियन्त्रण गर्न सकिरहेको छैन गम्भीर प्रश्न यो पनि हो या त प्रशासनले यसप्रति चासो दिएको छैन या त प्रशासनकै मिलेमतो छ अन्यथा यतिसम्मको गैर कानूनी धन्दा खुले आम रूपमा भइरहनु एउटा कानूनी राज्यका लागि अपाच्य छ हामी यस बारेको बाँकी सन्दर्भ सहित आउँछौं तर त्यसअघि एकैछिन विश्राम लिन्छौं दर्शकहरू न्यूज 24 टेलिभिजनमा पावर न्यूज हो यो आज हामी नेपालको कानून विपरीत भइरहेको अवैध डीटीएच तस्करी बारे बोलिरहेका छौं र नेपालको आफ्नै सेवा प्रदायक भइकन अवैध रूपले भारतीय डीटीएच प्रयोग गर्नु गैर कानूनी भएकाले त्यसको नियन्त्रणका लागि सरकारले पहल गर्नुपर्ने बारे दबाव प्रस्तुत गरिरहेका छौं जसमा हामी भनिरहेका छौं अवैध डीटीएच का कारण नेपाली दर्शकहरूले नेपाली टेलिभिजन हेर्न पाइरहेका छैनन् नेपालको सम्पत्ति अवैध बाटो भएर विदेशिएको छ राजस्व घाटा छ र कानूनी राज्यको उपहास भइरहेको छ तर यसबारे स्थानीय प्रशासन के गरिरहेको छ त अब यही सन्दर्भ अवैध भारतीय डीटीएच को बिगबिगी बढेपछि मिति 2071 असार 12 गते सूचना तथा संचार मन्त्रालयले परिपत्र गरिदिने भन्दै गृह मन्त्रालयलाई एउटा पत्र पठाउँछ र जुन पत्रमा भनिएको छ नेपाली बजारमा विदेशी डीटीएच को आयात तथा बिक्री भइरहेकाले त्यसलाई रोक्नको लागि जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरी आवश्यक सहयोग गरिदिनु हुन अनुरोध छ त्यसपछि गृह मन्त्रालयले 2071 असार 16 गते संचार मन्त्रालयको पत्र बमोजिम काम कारबाही गर्नु हुन भन्दै सबै क्षेत्रीय प्रशासन कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरिदिने भन्दै पत्रचार गर्छ यसरी मन्त्रालयदेखि जिल्ला प्रशासन कार्यालयसम्म अवैध भारतीय डीटीएच को प्रयोग र बिक्री वितरण बारे सबैले जानकारी पाउँछन् तर एक पटक यी दृश्यहरू फेरि हेर्नुहोस् सीमावर्ती जिल्लामा भारतीय डीटीएच को जगजगी कस्तो छ संचार मन्त्रालय र गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई पत्रै काटेर जानकारी गराउँदा समेत पत्रको कार्यान्वयन नभएपछि हामी अवैध भारतीय डीटीएच को सबैभन्दा बढी बिक्री वितरण र प्रयोग हुने जिल्लाका जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयसम्म पुगेका थियौं देशको प्रमुख नाका भएको र सबैभन्दा बढी अवैध भारतीय डीटीएच को प्रयोग र बिक्री हुने भएकाले पर्साका कायम मुकायम प्रमुख जिल्ला अधिकारी योगराज पाण्डेलाई भेट्यौं तर उनी भने यी सबै विषयमा अनभिज्ञता प्रकट गर्दै थिए र भारतीय डीटीएच को तस्करी र प्रयोग पर्सामा नभएको जिकिर गर्दै थिए हाम्रो अनुगमन टोली पनि गइरहेछ तर छिटफुट रूपमा काहीँ त्यस्तो छ भने त्रुटि हुन सक्छन् त्यसलाई फेरि हामी कारबाहीको रूपमा अगाडि बढाउँछौँ त्यो जानकारी प्राप्त हुने बित्तिकै त हामी त रिपोर्ट गरेर कारबाहीलाई बढाइहाल्छौँ नि त्यसलाई बढी रूपमा होइन कसैले फाटफुट रूपमा होला घरमा एउटा दुईटा सञ्चार गरेको हुनसक्छ तर हाम्रो जानकारीमा त्यो आयो गुनासोको रूपमा आयो अथवा हामीले त्यसै पनि जिल्ला प्रहरीलाई त्यो अनुसन्धान गर्ने नियन्त्रण गर्ने कुरा हामीले विगतमा पनि लेखेर पठाएको हो अहिले पनि हामी तपाईहरुले त्यो कुरा ल्याउनु हो फेरि पनि हामी लेखेर पठाउँछौँ नियन्त्रण पनि गर्छौँ कारबाही पनि गर्छौँ राज्यलाई फाइदा पुग्ने हिसाबले नै हामी काम गर्छौँ तर
छ्यापछ्याप्ती रूपमा छ, धेरै छ भन्ने कुरा अब 1-2वटा केसहरू काहीँ भेटिँदैमा त्यो धेरै भयो भनेर त्यसैलाई जम्मै जिल्लालाई आरोपित गर्नुपर्ने अवस्था चाहिँ राम्रो लाग्दैन मलाई। त्यस्तै भारतीय डीटीएच को खुलेआम बिक्री भइरहेको बारे बाराका डीएस सीमावर्ती क्षेत्रको अवलोकन गरेपछि र त्यहाँका सरकारी अधिकारीको भनाइ सुनेपछि के भन्न सकिन्छ भने अवैध भारतीय डीटीएच को बिगबिगी र बाहिरिएको नेपाली रकम बारे जिम्मेवार निकायहरू नै गम्भीर छैनन्। तर अब यस्तो नहोस्। भारतीय डीटीएच को तस्करी, बिक्री, वितरण र प्रयोग सबै रोकिनु पर्छ र यसको सञ्जाल पत्ता लगाई तस्करहरूलाई कारबाही गरियोस्। मिति 2071 असार 12 गते संचार मन्त्रालयले गृह मन्त्रालयलाई लेखेको पत्रमा भनिएको छ, विदेशी डीटीएच को अवैध प्रयोग गरी च्यानलहरू वितरण गर्ने गरेको, डाउनलिङ्कको इजाजत पत्र नलिएका च्यानलहरू प्रसारण गर्ने गरेको, नेपाली बजारमा विदेशी डीटीएच को आयात तथा बिक्री वितरण भइरहेको भनी उजुरी परेको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयहरूमा पत्राचार गरी उक्त जिल्लामा सञ्चालित केबुलहरूमा उल्लेखित गतिविधिहरू भएको भए उक्त कार्यहरू अविलम्ब बन्द गराउनेतर्फ आवश्यक सहयोग गर्नुहुन आदेशानुसार अनुरोध छ। यसपछि गृह मन्त्रालयले सबै जिल्ला प्रशासनलाई यस्तो गतिविधि नियन्त्रणका लागि पत्राचार गरिसकेको छ। तर हाम्रो स्थलगत रिपोर्टिङले यो पुष्टि गर्दछ कि स्थानीय प्रशासनले अवैध डीटीएच को कारोबार तथा प्रयोगलाई नियन्त्रणका लागि उल्लेख्य प्रयास गरेको छैन। यसकारण तत् जिल्ला प्रशासनले यसप्रति हेल्थ चेक्राई गरिरहेबाट गैर कानूनी धन्दालाई प्रश्रय मिलेको छ। यसको दखल कानूनी राज्यलाई, हाम्रो आर्थिक स्रोतलाई, नेपाली टेलिभिजन च्यानलहरूलाई र देशलाई नै परिरहेको छ। त्यसैले यस्तो धन्दा नियन्त्रण होस्, हामी फलोअपमा छौं। र यति नै आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।